हेलो नमस्ते, दिस इज मी विक्रम राई फ्रम ग्याजेट्स इन नेपाल र वेलकम टु अनदर ब्रान्ड न्यू भिडियो। सो आजको यो भिडियोमा चाहिँ हामी स्यामसङ ग्यालेक्सी M51 चाहिँ पब्जी मोबाइल गेम के कस्तो चल्छ र ओभरअल यो फोन चाहिँ हामीलाई के कस्तो लाग्यो त्यो तपाईँलाई सेयर गर्नेछौँ। सो विदाउट फर्दर डु लेट्स गेट स्टार्टेड। सो बिफोर जम्पिङ टु द गेम, यसको स्पेक्सहरू चाहिँ के कस्तो छ त्यो चाहिँ सुरुमा हेरौँ। सो यसमा चाहिँ तपाईँले 6.7 इन्चको चाहिँ फुल एचडी प्लस सुपर एमुलेट डिस्प्ले पाउनुहुन्छ। यसै गरी तपाईँले पछाडि चाहिँ क्वाड रियर क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ रहेको छ 64 मेगापिक्सलको मेन क्यामेरा सेन्सर, 12 मेगापिक्सलको अल्ट्रा वाइड, 5 मेगापिक्सलको डेप्थ र 5 मेगापिक्सलको मेक्रो क्यामेरा। र अगाडि चाहिँ तपाईँको रहेको छ 32 मेगापिक्सलको सिङ्गल सेल्फी क्यामेरा। सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले एन्ड्रोइड भर्जन 10 पाउनुहुन्छ विथ स्यामसङ वान युआई 2.5। र ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 7000 mAh को ब्याट्री पाउनुहुन्छ विथ 25 वाट फास्ट चार्जर। सो यो त भयो यसको स्पेक्सहरू। नाउ लेट्स मुभ अन टु द गेम। सो एज यु क्यान सी हियर, यो फोनले चाहिँ तपाईँको स्मुथ ग्राफिकमा चाहिँ अप टु अल्ट्रा फ्रेमरेसम्म चाहिँ सपोर्ट गर्छ भने सबभन्दा हाई ग्राफिक सेटिङ सपोर्ट गर्नेको चाहिँ एचडी छ र एचडी ग्राफिकमा तपाईँले हाई फ्रेमरेटसम्म चाहिँ खेल्न सक्नुहुन्छ। सो हामी चाहिँ स्मुथ ग्राफिकमा चाहिँ अल्ट्रा फ्रेमरेटमा चाहिँ तपाईँलाई गेम खेलेर देखाउनेछौँ।
सो द्याट वाज द गेम प्ले. आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला. एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एज एक्सपेक्टेड फ्रम 730G प्रोसेसर, पर्फर्मेन्स चाहिँ त्यही लेभलकै रहेको छ, विच मिन्स यो फोनले चाहिँ अल्ट्रा फ्रेम रेटसम्म चाहिँ मजाले गेम प्ले चाहिँ गर्न सक्छ. अल्सो यदि तपाईँले यसमा जिएफएक्स टुल युज गर्नुभयो भने चाहिँ तपाईँले पब्जी मोबाइल गेम चाहिँ 60 FPSसम्म पनि खेल्न सक्नुहुन्छ. तर त्यही हो, बेला बेला चाहिँ ल्यागहरू चाहिँ डेफिनेटली हुने चाहिँ गर्दछ. अल्सो रिगार्डिङ यसको टच रेस्पोन्स, त्यस्तो मैले टचमा पनि त्यस्तो खासै केही पनि इस्युहरू पाइनँ. मजालेसँगले चाहिँ तपाईँको स्कोप इनहरू गर्दाखेरि अथवा गन फायर गर्दाखेरि मजाले टचहरू चाहिँ हुन्छ. अल्सो एक्सिडेन्टल टचेसहरू, त्यस्तो इस्युहरू मैले यसमा केही पनि पाइनँ. एन्ड रिगार्डिङ जाइरो सेन्सर, यसमा जाइरो सेन्सर पनि एकदम मजाले चाहिँ चल्दछ. लास्टमा चाहिँ मलाई यसको ब्याट्री लाइफले चाहिँ एकदमै इम्प्रेसिभ बनायो. किन भन्दाखेरि चाहिँ मैले पब्जी मोबाइल गेम चाहिँ कन्टिन्युसली एक घन्टासम्म खेल्दाखेरि चाहिँ जम्मा 13% मात्रै ब्याट्री चाहिँ डाउन भएको थियो. सो वी क्यान एज्युम लाइक हुन्छ नि, यो फोनमा चाहिँ तपाईँले मजासँग चाहिँ 6 घन्टासम्म कन्टिन्युसली पब्जी मोबाइल गेम चाहिँ खेल्न सक्नुहुन्छ. विच इज हुन्छ नि, कुनै पनि अरू फोनहरूले चाहिँ तपाईँलाई यति लेभलको चाहिँ ब्याट्री पर्फर्मेन्स चाहिँ दिँदैन, थ्याङ्क्स टु 7000 mAh ब्याट्री. बिसाइड गेमिङ, यो फोनको डिस्प्ले पनि एकदमै राम्रो छ. यसमा चाहिँ तपाईँले अघि मैले भनिहालेँ 6.7 इन्चको चाहिँ सुपर एमुलेट प्लस डिस्प्ले पाउनुहुन्छ, जुन चाहिँ फर द प्राइस एकदमै राम्रो रहेको छ. तपाईँले यसमा कन्टेन्टहरू हेर्दाखेरि चाहिँ एकदमै तपाईँले मजासँग चाहिँ आनन्द लिन सक्नुहुनेछ. अल्सो स्यामसङ ग्यालेक्सी M51 चाहिँ क्यामराबाट पनि हामी एकदमै इम्प्रेसिभ भयौँ. सो यसमा चाहिँ तपाईँले 64 MP मेन क्यामरा पाउनुहुन्छ र 12 MP अल्ट्रा वाइड. सो यो दुइटा क्यामराहरू चाहिँ वान अफ द बेस्ट रहेको छ यो प्राइस सेगमेन्टमा. र यसमा तपाईँले 7000 mAh को ब्याट्री पाए तापनि यो फोन चाहिँ त्यति साह्रो हेभी र हुन्छ थिक चाहिँ छैन. सो नर्मली तपाईँको 5000 mAh को ब्याट्री आउने अरू फोनहरू जस्तै नै तपाईँको थिकनेस र यसको वेट चाहिँ रहेको छ. सो मलाई चाहिँ आफ्टर भेरी लङ टाइम स्यामसङको कुनै मिड रेन्ज फोनले चाहिँ इम्प्रेसिभ बनाएको भनेको चाहिँ यही नै हो. सो ओभरअलमा चाहिँ यो फोनले चाहिँ मलाई एकदमै इम्प्रेसिभ बनायो. यसको क्यामरा, ब्याट्री लाइफ र डिस्प्ले त टप नच छँदै नै छ. अल्सो यदि तपाईँ एउटा क्याजुअल पब्जी मोबाइल प्लेयर हुनुहुन्छ भने चाहिँ देन यो फोन चाहिँ तपाईँको लागि सुइटेबल चाहिँ हुनेछ. स्यामसङ ग्यालेक्सी M51 चाहिँ तपाईँको दुइटा भेरिएन्टमा आउँछ, 6 GB RAM र 8 GB RAM. सो 6+128 GB भेरिएन्टको प्राइस चाहिँ 39,999 रहेको छ भने 8+120 GB भेरिएन्टको प्राइस चाहिँ 43,999 चाहिँ रहेको छ. सो दे हेभी गाइज, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. यदि तपाईँसँग चाहिँ स्यामसङ ग्यालेक्सी M51 रिलेटेड कुनै क्वेसन क्वेरीजहरू छ भने लेट मी नो इन द कमेन्ट सेक्सन बिलो. आई विल सी गाइज इन द नेक्स्ट वान. टिल देन, जय नेपाल.